हेलो एभ्रिवान वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। आज म चाहिँ मिडल टर्मको बारेमा डिस्कसन गर्छु। योभन्दा अगाडिको भिडियोहरूमा मैले जनरल टर्मसँग रिलेटेड क्वेसन्सहरू गरेको थिएँ, जस्तै हाउ टु फाइन्ड एनी टर्म, हाउ टु फाइन्ड कोफिसिएन्ट अफ एक्स स्क्वायर और कोफिसिएन्ट अफ एक्स पावर 6, हाउ टु फाइन्ड कन्स्टेन्ट टर्म हैन, अथवा हाउ टु फाइन्ड एनी टर्म विच इज फ्री फ्रम एक्स। अबको टपिक छ हाम्रो हाउ टु फाइन्ड मिडल टर्म और टर्म्स इन द एक्सपान्सन अफ ए प्लस एक्स पावर एन। यसको एक्सपान्सनमा ए प्लस एक्स पावर एन को एक्सपान्सनमा मिडल टर्म कसरी निकाल्ने। त यहाँनिर मैले के लेखेको छु, मिडल टर्म और टर्म्स, किनकि हामीलाई थाहा छ मैले सुरुकै भिडियोमा भनेको हो कि मिडल टर्म कुनै एक्सपान्सनमा एउटा हुन्छ र कुनै एक्सपान्सनमा दुईटा हुन्छ है। मिडल टर्म कुनै एक्सपान्सनमा एउटा हुन्छ र कुनै एक्सपान्सनमा दुईटा हुन्छ। कुनमा एउटा हुन्छ कुनमा दुईटा हुन्छ त यो एनमा डिपेन्ड हुन्छ। यो जुन इन्डेक्सको नम्बर एन छ नि, यो इभेन हो कि अड हो, ठिक छ, यो इभेन कि अड यसमा डिपेन्ड हुन्छ। त्यही भएर यहाँनिर टर्म और टर्म्स भनेको छ। त फर्स्ट केस लिउँ, जब यो एन के हुन्छ, इभन हुन्छ है, फर्स्ट केस। यहाँ हेर, यदि पावरको नम्बर इभन छ त नम्बर अफ टर्म्स के हुन्छ। व्हाट इज नम्बर अफ टर्म्स? नम्बर अफ टर्म्स, यसको एक्सपान्सनमा नम्बर अफ टर्म्स कति हुन्छ, पावर भन्दा एक बढी n+1, ठीक छ। पावर भन्दा एक बढी हुन्छ नम्बर अफ टर्म्स। अब यदि n इभन छ त इभनमा 1 जोड्यो भने के हुन्छ, अड हुन्छ। त यो नम्बर के हो त, अड हो, ठीक छ। विच इज अड, यहाँ लेखिदिउँ, विच इज अड। जब टर्म्सको सङ्ख्या नै अड छ, जस्तै 3वटा टर्म्स, 5वटा टर्म्स, 7वटा टर्म्स, त ठ्याक्कै बिचमा एउटा टर्म पर्छ है। नम्बर अफ टर्म्स अड छ नि, त ठ्याक्कै बिचमा एउटा टर्म पर्छ। आफै सोच न, जस्तै 5वटा टर्म छ भने त बिचमा ठ्याक्कै एउटा टर्म पर्छ, 7वटा छ भने ठ्याक्कै एउटा टर्म पर्छ। त यहाँनिर हामी के लेखौँ, देयर इज ओन्ली वान टर्म, देयर इज ओन्ली वान मिडल टर्म। सो देयर इज ओन्ली वान मिडल टर्म। यो भयो, देयर इज ओन्ली वान मिडल टर्म इन द एक्सपान्सन अफ ए प्लस एक्स पावर एन। कसरी, यहाँ हेर, हामीले सुरुमै पढेको थियौँ नि यो बेला। यहाँ हेर त सबैजना, यहाँ हेर, पावरको नम्बर इभेन छ, यहाँ हेर इभेन 2 छ त कतिवटा टर्म छ, 1 2 3, यही त हो बिचको टर्म, ठिक छ। यो कुन टर्म हो, सेकेन्ड, यो फर्स्ट यो सेकेन्ड, सेकेन्ड टर्म इज द मिडल टर्म। यहाँ हेर, पावरमा इभेन छ त 5वटा टर्म्स, 1 2 3 4 5। अब 5वटा छ भने ठ्याक्कै यो हुन्छ मिडल टर्म। दुईटालाई छोडेर यताबाट अनि दुईटाको अगाडि यता, ठ्याक्कै यताबाट थर्ड, यताबाट पनि के हो त, थर्ड हो यो है त। दिस इज द मिडल टर्म, ओन्ली वान मिडल टर्म, त्यही त लेखाएको छौँ। देयर इज ओन्ली वान मिडल टर्म इन द एक्सपान्सन अफ ए प्लस एक्स पावर एन वेन एन इज इभन। यदि पावरको नम्बर इभेन छ त बुझ्ने, पावरमा इभेन छ त टर्म्सको सङ्ख्या अड हुन्छ, अनि टर्म्सको सङ्ख्या अड छ भने ठ्याक्कै बिचमा एउटा टर्म हुन्छ। अब त्यो टर्म चाहिँ कुन हो त, त्यो मिडल टर्मको पोजिसन के हो त, त्यो त पत्ता लगाउनु पर्यो। मिडल टर्मको पोजिसन के हो, यहाँ लेखौँ, नेमली, मतलब त्यो मिडल टर्म कुन हो त्यसको म नाम लेख्दैछु। यो हुन्छ, हेर, टर्म्सको सङ्ख्या के छ, अड छ, यसमा 1 जोडिदिने अनि 2 ले डिभाइड गरिदिने, अनि यो टीएच, दिस टर्म इज मिडल टर्म। यो द्याट इज म यहाँ के लेख्न सक्छु, n+2/2th टर्म, द्याट इज n/2 + 1th टर्म। यो हो मिडल टर्मको पोजिसन।
n + 1 + 1/2 अनि th। यो मैले कसरी लेखेँ र नम्बर अफ टर्म्स के छ अड, n + 1 के छ अड, अनि यो अडमा एउटा 1 अझै जोडेँ, यो 1 यसलाई इभन बनाएँ। अडमा 1 जोडेर इभन बन्यो अनि इभन नम्बरलाई 2 ले डिभाइड गरिदिने। ठीक छ, त यो नम्बरले के देखाउँछ पोजिसन अफ मिडल टर्म। यो नम्बरले देखाउँछ पोजिसन अफ मिडल टर्म। अनि यसलाई मैले के लेखेँ n + 2/2 यहाँ हेर सेपरेट गरेँ n/2 + 2/2 1 यानी यो हो मिडल टर्मको पोजिसन, यानी यो वाला टर्म के हुन्छ मिडल टर्म हुन्छ। अब म इक्जाम्पलबाट यो कुरालाई भेरिफाई गर्छु। इक्जाम्पलबाट जस्तै यो इक्जाम्पल हेर त, ल यहाँ हेर यो हेरौँ पावरमा इभेन छ हैन, 4 भनेको इभेन त 4 + 1 5, 5 भनेको अड भयो नि, यानी नम्बर अफ टर्म्स इज अड 5 1 2 3 4 5। अब यो कुन टर्म हो मिडल टर्म, थर्ड हो हैन, थर्ड। त हेर 4 पावरको नम्बर, 4 + 1 नम्बर अफ टर्म्स 5 अनि त्यो 5 अड हो त्यसमा 1 जोड इभेन भयो 6 अनि 6 लाई 2 ले डिभाइड गरेर त 3 आउँछ कि नै, हो त्यो 3 ले बताउँछ थर्ड टर्म इज द मिडल टर्म। थर्ड टर्म इज द मिडल टर्म। जस्तै मानौँ अर्को इक्जाम्पल, ल यहाँनिर साइडमा एउटा इक्जाम्पल देखाउँछु हेर। मानौँ हामीसँग छ a + x पावर 6 छ, मानौँ 6 छ। अब यसलाई एक्सपान्सन गर्यो भने कतिवटा टर्म आउँछ, 7 वटा आउँछ। पावर के छ इभन त नम्बर अफ टर्म्स इज अड 6 + 1 7। ल कुन कुन टर्म हुन्छ, ल मानौँ t1 + t2 + t3 + t4 t5 + t6 + t7, यही 7 वटा टर्म आउँछ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ। ठीक छ, अब हेर 6 के थियो, 6 के थियो इभेन अनि यसमा 1 जोड्यौँ कति भयो, के भयो अड भयो, अड भयो हैन। जस्तै यहाँ हेर है n अनि n मा 1 जोड्यौँ अड भयो। अब यसमा 1 जोडेर इभन बनाइदिने अनि 2 ले डिभाइड गरिदिने। अब भन कति भयो 6 + 2 8, 8/2 4। त यो 4 ले हामीलाई के दिन्छ, फोर्थ टर्म इज द मिडल टर्म, यानी यसको भ्यालु जुन नम्बर आउँछ नि त्यही नम्बरले जनाउँछ पोजिसन अफ मिडल टर्म। अब आफै भन्न यसमा फोर्थ टर्म मिडल टर्म हो कि होइन, 1 2 3 4 5 6 7 ठ्याक्कै त यो हो बिचमा, यही त हो मिडल टर्म t4। त्यसमा टेक्निक त्यही छ बुझ, n यदि इभेन छ त नम्बर अफ टर्म्स भइहाल्छ अड। तर कुन टर्म मिडल टर्म हो, त यो अड हुने बित्तिकै हामी के लेख्यौँ, सो देयर इज ओन्ली 1 मिडल टर्म, एउटै मिडल टर्म हुन्छ। त्यसको नाम के हो त, यहाँ हेर n + 1 थियो अड, यसमा 1 जोड्यौँ इभेन भयो 2 ले डिभाइड गरिदियो अनि th लगायौँ, त यो भयो पोजिसन अफ मिडल टर्म। यसलाई अझै हामी सिम्प्लिफाई गर्यौँ n + 2/2। ठीक छ, अनि यसलाई सेपरेट गऱ्यौँ n/2 + 2/2 यो 1, त n/2 + 1th टर्म इज द मिडल टर्म। यानी डाइरेक्ट यो फर्मुला युज गरिदिए पनि यसको मिडल टर्म थाहा पाउँछौँ। जस्तै n को भ्यालु 6 राख छ, वाट इज n, n भनेको यो इन्डेक्स पावर, त n को ठाउँमा 6 राख त कति हुन्छ 6/2 3, 3 + 1 4, फोर्थ टर्म त मिडल टर्म छ। क्लियर छ, त यो त भयो पोजिसन। अब यसको भ्यालु कसरी निकाल्ने त, यसको भ्यालु त चाहियो। अब यसपछि लेख मिडल टर्म इज गिभन बाई, मिडल टर्म इज गिभन बाई, यहाँ हेर यसरी लेख्ने t फर टर्म है। अब कहिले म स्मल टी लेख्छु क्यापिटल टी लेख्छु, कुरा उयो बुझ है, t फर टर्म अनि यहाँनिर के छ n/2, यसको सफिक्समा के लेख्ने n/2 + 1। जस्तै यो फोर्थ टर्मलाई म यसरी लेख्न सक्छु नि त t4, क्यापिटल टी लेखा छ स्मल टी लेखा एउटै कुरा है, t4 टी को सफिक्समा, त मैले टी को सफिक्समा ए लेखेँ n/2 + 1। अब यसको भ्यालु त चाहियो, यसको भ्यालु चाहियो, के हुन्छ यसको भ्यालु कसरी निकाल्ने त जब टर्म थाहा छ त भ्यालु निकाल्न केही पनि गाह्रो छैन। हेर सी लेख्ने कम्बिनेसन, पावरमा के छ n, थाहै छ यो माथि हुन्छ अनि यो भन्दा 1 कम गर्छौँ, यो भन्दा 1 कम गर्छौँ, त यहाँनिर 1 कम गरेर n/2 हुन्छ, ठ्याक्कै जनरल टर्मको नियम। n/2 + 1 छ, यहाँबाट 1 हटाइदिने
अनि n/2 आउँछ ओके अनि व्हाट इज फर्स्ट नम्बर a छ अनि a को पावरमा के a को पावरमा थाहै छ अप्पर माइनस लोअर त अप्पर माइनस लोअर अनि अर्को नम्बर के छ सेकेन्ड x x को पावरमा यो लोअर n/2 देयरफोर t n/2 प्लस 1 के आयो त n/c n/2 अनि सुन यहाँ a को पावरमा n माइनस n/2 गर 2 एलसीएम आयो 2 into n माइनस n यो आउँछ n/2 अनि यो जस्ताको त्यस्तै x पावर n/2 and this is our middle term यसरी त अब यो टपिकबाट हामीले के कुरा सम्झिनु पर्यो n इभन द नम्बर अफ टर्म्स अड कुन टर्म मिडल टर्म हुन्छ त n/2 प्लस 1th टर्म यो सम्झिने n/2 प्लस 1th टर्म त्यसको भ्यालु चाहियो त यहाँ आएर t को सफिक्समा n/2 प्लस 1 यसको भ्यालु फेरि चाहियो त कम्बिनेसन पावरमा n छ त यहाँ माथि n थाहै छ यो भन्दा एक कम हुन्छ त यो 1 हटिहाल्छ n/2 अनि अर्को नम्बर पहिलो नम्बर के छ a पहिलो नम्बरको पावरमा के लेख्छौं अप्पर माइनस लोअर त n माइनस n/2 यही त आउँछ त्यसपछि दोस्रो नम्बर x को पावरमा डाइरेक्ट यो के लेख्छौं n/2 यसलाई अझै हामी एक्सपान्सन गर्न सक्छौं यसलाई एक्सपान्सन गर्न सक्छौं कसरी हेर यसको फर्मुला हुन्छ नि त फ्याक्टोरियल n फ्याक्टोरियल n/2 अनि एउटा फ्याक्टोरियल भित्र के हुन्छ यो माइनस यो n माइनस n/2 फ्याक्टोरियल अनि यो a पावर n/2 x पावर n/2 ठीक छ अनि यहाँनिर लेख्न सक्छौं यो हो n फ्याक्टोरियल तल n/2 फ्याक्टोरियल अनि यो कति हुन्छ n माइनस n/2 भनेको पनि n/2 फ्याक्टोरियल अनि a पावर n/2 x पावर n/2 अनि यो र यो सेम छ त अझै यसको होल स्क्वायर लेख्न सकिन्छ के लेख्न सक्छौं n फ्याक्टोरियल तल र n/2 फ्याक्टोरियल अनि होल स्क्वायर a पावर n/2 x पावर n/2 त यो त भयो एउटा केस when n is even अब सेकेन्ड केसमा जाउँ when n is odd सेकेन्ड केस n is odd जब n odd छ त नम्बर अफ टर्म्स के हुन्छ नम्बर अफ टर्म्स हुन्छ n प्लस 1 अनि यो के भइहाल्छ इभन भइहाल्छ which is even जब नम्बर अफ टर्म्स इभन छ त दुईटा मिडल टर्म हुन्छ there are two middle terms namely त्यसको नाम के हो त के नाम हो हेर सुरुदेखि हेर n odd थियो n मा 1 जोडियो यो नम्बर अफ टर्म्स भयो odd मा 1 जोडेपछि इभन हुन्छ अब इभन वटा टर्म्सहरु छ भने यसलाई ठ्याक्कै हाफ गरिदियो भने पहिलो मिडल टर्म अनि त्यसमा फेरि 1 जोडिदियो भने सेकेन्ड मिडल टर्म ल एउटा एक्जाम्पलबाट हेर न पहिला ल यहाँ हेर 5 odd हो अनि 5 + 1 6 6वटा टर्म्सहरु छन् फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ यो हो दुईटा मिडल टर्म ठ्याक्कै बीचमा दुईटा मिडल टर्म हुन्छ है एउटाले मात्रै भन्न सक्दैनौ यो मिडल टर्म दुईटै हो यहाँनिर यो पनि मिडल टर्म यो पनि मिडल टर्म हामी के भन्छौं दिस इज फर्स्ट मिडल टर्म एन्ड दिस इज सेकेन्ड मिडल टर्म अब कुन टर्म मिडल टर्म हो त फर्स्ट सेकेन्ड थर्ड टर्म इज द फर्स्ट मिडल टर्म थर्ड अनि थर्ड मा 1 जोड्दै त फोर्थ टर्म इज द सेकेन्ड मिडल टर्म थर्ड आएपछि त फोर्थ त्यतिकै आइहाल्छ यसको नेक्स्ट वाला त हुन्छ सेकेन्ड मिडल टर्म त हेर पावरमा 5 थियो नम्बर अफ टर्म्स 6 भयो 6 लाई डाइरेक्ट 2 ले डिभाइड गर किनकि 6 इभन नम्बर छ डाइरेक्ट 2 ले डिभाइड जान्छ त 6 लाई 2 ले डिभाइड गर्दाखेरि 3 आउँछ त 3 बाट हामीले के बुझ्ने थर्ड टर्म इज द फर्स्ट मिडल टर्म अनि थर्ड मा 1 जोडेपछि फोर्थ टर्म इज द सेकेन्ड मिडल टर्म
सेम त्यही लजिक छ यहाँ। n+1 इभन छ, सो देयर आर टू मिडल टर्म्स, नेमली पहिलो मिडल टर्म के हुन्छ, यसलाई ठ्याक्कै 2 ले डिभाइड गरिदिने। त यहाँनिर के लेखौँ, n+1/2th टर्म एउटा यो, र अर्को के हुन्छ, यसमा 1 जोडिदिने, यो जति आयो नि त्यसमा 1 जोडिदिने रिस्पेक्टिभली। त n इज अड, यो केसमा पहिलो मिडल टर्म हुन्छ n+1/2। यो निकाल्न केही पनि गाह्रो छैन, यो n+1 इभन छ, 2 ले डिभाइड गरिदेऊ, अनि यसमा 1 जोडिदेऊ, यो जति आउँछ नि त्यसमा 1 जोडिदिने। त अर्को मिडल टर्म यो भइहाल्छ, यो फर्स्ट मिडल टर्म, यो सेकेन्ड मिडल टर्म। अनि सेकेन्ड मिडल टर्मले त यसरी पनि लेख्न सकिन्छ, 2 एलसिएम लियो भने के हुन्छ, n+3/2, n+3/2। अब यसको भ्यालु चाहियो, पोजिसन त थाहा पायौँ, अब भ्यालु चाहियो। यहाँ लेख, द फर्स्ट मिडल टर्म इज, द फर्स्ट मिडल टर्म इज, टी को सफिक्समा n+1/2, यही त हो। अब हेर, हामीले यसको भ्यालु निकाल्नु छ, तपाईँलाई के लेख्छौँ, सी लेख्छौँ, माथि n, पावर त n नै छ, अनि यहाँबाट 1 घटाएर यहाँ लेख्ने हो, यहाँ जति छ त्यहाँबाट 1 घटाएर यहाँ लेख्ने हो। तर यसबाट 1 घटाउँदा कति हुन्छ, ल रफमा घटाइदिउँ, n+1/2बाट 1 घटाउँदा कति हुन्छ, यो n+1 - 2/2, यो हुन्छ n-1/2। त यहाँनिर हुन्छ n-1/2। क्लियर। अनि पहिलो नम्बर के हुन्छ, ए को पावरमा के हुन्छ, अप्पर माइनस लोवर, n-1/2। अर्को नम्बर एक्स को पावरमा डाइरेक्ट के हुन्छ, n-1/2। यो बुझ्यौ नि। यहाँनिर टी को सफिक्समा जति हुन्छ त्यसबाट एक कम गरेर जति आउँछ नि त्यो हुन्छ सी को सफिक्समा। त यहाँनिर यसबाट मैले -1 गरेको छु, त 2 एलसिएम आउँछ, कति हुन्छ, n+1 - 2, त यो भयो n-1/2। त यहाँनिर आयो n-1/2। अनि अप्पर नम्बर थाहा छ, लोवर थाहा छ, त ए को पावरमा अप्पर माइनस लोवर, अनि एक्स को पावरमा डाइरेक्ट यो लोवर। यसलाई अझै हामी सिम्प्लिफाई गर्न सक्छौँ, यसलाई फर्मुलामा खोल्न सक्छौँ कि त यतिकै छोडिदेऊ है, n(n-1/2) ए को पावरमा कति आउँछ, ए को पावरमा आउँछ 2 एलसिएम ल्याउ त 2n माइनस n, n अनि माइनस माइनस प्लस 1, यो हुन्छ n+1/2, अनि x को पावरमा n-1/2, अनि यो हो हाम्रो फर्स्ट मिडल टर्म t को सफिक्समा n+1/2। दिस इज आवर फर्स्ट मिडल टर्म। यो भयो। यसलाई अझै हामी फर्मुलामा खोल्न सक्छौँ, यसलाई नखोले पनि हुन्छ, यसलाई फर्मुलामा खोले पनि हुन्छ। यदि यसलाई फर्मुलामा खोल्यो भने के लेख्न सक्छौँ, त यहाँ र माथि के हुन्छ, फ्याक्टोरियल n, ल म यसरी लेखौँ है, फ्याक्टोरियल, तल यसको फ्याक्टोरियल n-1/2 फ्याक्टोरियल, अनि अर्को फ्याक्टोरियलमा थाहै छ अप्पर माइनस लोवर हुन्छ n-1/2 फ्याक्टोरियल, अनि यो जस्ताको त्यस्तै a पावर n+1/2 x पावर n-1/2। अझै एक लाइन लेखौँ, माथि के भयो, फ्याक्टोरियल n, तल n-1/2 फ्याक्टोरियल, ठिक छ, n-1/2 फ्याक्टोरियल, अनि 2 एलसिएम ल्याऊ, 2n माइनस n, n अनि माइनस माइनस प्लस 1, यो हुन्छ फ्याक्टोरियल n+1/2, अनि a पावर n+1/2 x पावर n-1/2। त हामीले जब एक्सरसाइज सल्भ गर्छौँ नि त यो सम्झिने n+1/2th, n+1/2 सम्झिने, यो थाहा छ भने यो त हामी आफै लेख्न सक्छौँ। यो त भयो फर्स्ट मिडल टर्म। नाउ सेकेन्ड मिडल टर्म, सेकेन्ड मिडल टर्म इज t को सफिक्समा n, यहाँ र त n+1/2 प्लस 1, n+1/2 प्लस 1, कसरी लेख्ने, n c, यहाँबाट 1 हटाइदेऊ त 1 यो हट्यो,
n+1/2 अनि पहिलो नम्बर a को पावरमा अप्पर माइनस लोवर n - n+1/2 दोस्रो नम्बर x को पावरमा डाइरेक्ट यो लोवर नम्बर n+1/2 क्लियर छ। अब यसलाई फर्मुलामा खोले पनि हुन्छ। n+1/2 अनि a को पावरमा अप्पर माइनस लोवर थाहै छ अनि x को पावरमा डाइरेक्ट यो लोवर नम्बर राख्ने हो। त n+1/2 अनि यो कति हुन्छ 2 एलसीएम आयो 2n अनि माइनस n अनि माइनस इन्टु प्लस माइनस 1 भयो। त यो भयो n - 1/2 x को पावरमा n+1/2 त यो भयो मिडल टर्म सेकेन्ड मिडल टर्म। दिस वान इज फर्स्ट मिडल टर्म एन्ड दिस वान इज सेकेन्ड मिडल टर्म। यदि फर्स्ट मिडल टर्म थाहा छ n+1/2 त्यसमा जस्ट 1 जोड दिने हो ठीक छ। त यो आउँछ अनि यसको भ्यालु निकाल्नु पर्यो भने यसको भ्यालु थाहै छ NCR को फर्मुला n को फ्याक्टोरियल r को फ्याक्टोरियल अनि एउटा फ्याक्टोरियल भित्र के हुन्छ अप्पर माइनस लोवर। त अप्पर माइनस लोवर गर त n बाट यो माइनस गर यो आउँछ n - 1/2 अनि फ्याक्टोरियल a पावर n - 1/2 x पावर n+1/2। अब जुन यो फर्स्ट मिडल टर्म आएको छ त्यसको कोफिसिएन्ट हेर त यो कोफिसिएन्ट n - 1/2 के आएको छ फ्याक्टोरियल n माथि छ यसमा पनि हेर त फ्याक्टोरियल n माथि छ तल हेर एउटा फ्याक्टोरियलमा n - 1/2 छ अर्को फ्याक्टोरियलमा n+1/2 छ। त यो र यो सेम छ हेरिहाल n - 1/2 छ एउटा फ्याक्टोरियलमा अर्को फ्याक्टोरियलमा छ n+1/2 यहाँ पनि त्यही छ हेर यो अगाडि छ यो पछाडि छ एउटै कुरा हो तर a को पावरमा फरक छ n+1/2 छ यहाँ a को पावरमा n - 1/2 छ x को पावरमा n - 1/2 छ यहाँ छ x पावर n+1/2 त कोफिसिएन्ट इक्वल छ कोफिसिएन्ट त इक्वल हुनै पर्यो है। भन्न खोजेको के हो कि n - 1/2 यसको भ्यालु र n+1/2 यो दुईटैको भ्यालु सेम छ। पावर त फरक हुन्छ a को पावर x को पावर फरक हुन्छ तर कोफिसिएन्टको भ्यालु सेम छ। यहाँनिर म एउटा इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु एक्जामिनेसन पोइन्ट अफ भ्यूले कि जब यो पावर n इभेन हुन्छ त मिडल टर्मको कोफिसिएन्ट यो हो हैन बाइनोमियल कोफिसिएन्ट बुझ्न दिस इज द बाइनोमियल कोफिसिएन्ट अफ मिडल टर्म n(n-2) यो कोफिसिएन्ट ग्रेटेस्ट हुन्छ एमङ अल द अदर कोफिसिएन्ट्स यानी यसको एक्सपान्सनमा जुन बाइनोमियल कोफिसिएन्टहरु छन् nc0 थाहै छ nc0 nc1 nc2 nc3 एन्ड सो अन लास्टमा ncn सबभन्दा ठूलो यही हुन्छ बाइनोमियल टर्मको कोफिसिएन्ट र यहाँ पनि त्यो हुन्छ n यदि अड छ त यो जुन मिडल टर्मको कोफिसिएन्ट दुईटा छ यहाँनिर दुईटा मिडल टर्म छ त यो कोफिसिएन्ट र यो कोफिसिएन्ट त इक्वल छ किन ncn-1/2 अनि ncn+1/2 यो दुईटै इक्वल छ र बाँकी सबै मध्ये यो के हुन्छ त ग्रेटेस्ट हुन्छ। ठीक छ त यो कुरालाई नोट गरेर लेखौं। त यहाँ हेरौं नोटमा के लेख्ने इफ n इज इभेन यदि n इभेन छ त ncn/2 is greatest among all the binomial coefficients. All the binomial coefficients भनेको nc0, nc1, nc2 डट डट ncn सबमध्ये यो ठूलो हुन्छ र यसलाई म एक्जाम्पलबाट बुझाउन सक्छु। यहाँ हेर ल हेर इभेन हेर पावरमा इभेन छ पहिलो टर्मको कोफिसिएन्ट के हो 1 त्यसपछि 4 त्यसपछि 6 त्यसपछि 4 त्यसपछि 1 अब भन यही त हो मिडल टर्म यसको कोफिसिएन्ट के छ ठूलो छ यो कसको भ्यालु हो 4c2 यहाँनिर के हुन्छ 4c0 यहाँ के हुन्छ 4c1 यो के हो 4c2 र यो भ्यालु ठूलो छ जब अड हुन्छ नि त यो दुईटा इक्वल छ हेर इक्वल छ अनि यो भनेको के हो यो भनेको 5 जस्तै यहाँ हुन्छ 5c0 5c1 यो हो 5c2 अनि यो हो 5c3 5c2 अनि 5c3 त यो
ग्रेटेस्ट हो एमङ अल। जस्तै 1 छ, 5 छ, 10 10 5 1 सबैभन्दा ठुलो कुन हो? यही त हो 10। यहाँ यही त हो 6, त्यही भनेको छ। n Cn-2 is greatest among all the other binomial coefficients. नोट टू में क्या लिखा? If n is odd, then nc n-1/2 or nc n+1/2 is greatest. ग्रेटेस्ट बाइनोमियल कोफिसिएंट। यदि n ऑड छ त माथि त n भयो, तल सफिक्समा n-1/2 और n+1/2 यो दुईटा इक्वल हुन्छ। वास्तवमा यो दुईटा इक्वल हुन्छ किनकि यहाँबाट यो घटाउँ न यो आउँछ। कम्प्लिमेन्ट्री कम्बिनेसन हामी पढेका छौं कि NCR इज इक्वल टु NCn-r। त यहाँबाट यो घटायो भने यो इक्वल हुन्छ। त यो एउटै हो। अनि के हुन्छ? इज ग्रेटेस्ट बाइनोमियल कोफिसिएंट। एक्जाम्पल हेरौँ। यो इन्ट्रान्स पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट पोइन्ट हो। जस्तो भनौँ n भनेको इभेन हो। जस्तै मानौँ मैले के लिएको छु? मैले मानौँ 10 लिए है त 10। अब c को सफिक्समा के राख्ने कि ग्रेटेस्ट हुन्छ? त यो इभेन छ त ठ्याक्कै 2 ले डिभाइड गरिदिने, हाफ, यानी यो 5। यो ग्रेटेस्ट हुन्छ, इज द ग्रेटेस्ट, इज द ग्रेटेस्ट एमङ अल। सब मध्ये यो ठुलो हुन्छ भनेपछि यदि माथि 10 छ त हेर के बाइनोमियल कोफिसिएन्ट भयो? पहिलो बाइनोमियल कोफिसिएन्ट 10C0 ठीक छ, 10C1 सबै लेख्छु है त, 10C2 10C3 यही त हो बाइनोमियल कोफिसिएन्ट्स। अब यो भन्दा ठुलो त हुन सक्दैन नि, तल माथि सेम छ, त्यही त म्याक्सिमम हो। म्याक्सिमम 10 हुन्छ, मिनिमम 0 हुन्छ। त्यही र 11 वटा छन् यिनीहरू, 1 2 3 4 5 6 7 8 9 10 11। मिडल टर्म कुन हो यसमा? मिडल टर्मको कोफिसिएन्ट यही त हो 10C5, ठ्याक्कै बिचमा छ। कुन टर्म हो यो? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ हो। यो सिक्स्थ हो। त यो कोफिसिएन्ट के छ त? म्याक्सिमम छ। यानी यसको भ्यालु यिनीहरू मध्येको ठुलो भ्यालु हो। तिमीहरू चेक गर्न सक्छौ भ्यालु निकालेर। यो चाहिँ म्याक्सिमम हो। त यहाँनिर कस्तो हुन्छ तिमीहरूलाई थाहै छ कि फर्स्ट कोफिसिएन्ट र यो लास्ट कोफिसिएन्ट इक्वल हुन्छ। यो र योसँग इक्वल हुन्छ, यो चाहिँ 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 योसँग, अनि बिचमा यो एक्लै पर्छ। यानी आधा यता छ, आधा यता छ, बिचमा यो छ। मतलब 0 1 2 3 यो बढ्दै जान्छ है। यो भन्दा ठुलो यो, यो भन्दा ठुलो यो, यो भन्दा ठुलो यो, इन्क्रिजिङ अर्डरमा हुन्छ। यो भन्दा ठुलो यो, यो भन्दा ठुलो यो, यो भन्दा ठुलो यो, यो भन्दा ठुलो यो, र यो भन्दा ठुलो यो। त्यसपछि फेरि घट्दै जान्छ। यो भन्दा सानो यो, यो भन्दा सानो यो, यो भन्दा सानो यो, यो भन्दा सानो यो, यो भन्दा सानो यो। ठीक छ त? यहाँनिर म के लेख्न सक्छु? यहाँनिर यसले लेख्न सक्छु, दिस इज लेस देन दिस, लेस देन दिस, लेस देन, लेस देन, लेस देन, एन्ड देयर इज ग्रेटर देन। यो भन्दा ठुलो यो। ठीक छ? यहाँसम्म लेस देन, यानी यो ठुलो हुन्छ नि, फेरि यो चाहिँ यो भन्दा ठुलो, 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 यो चाहिँ यो भन्दा ठुलो। यस्तो हो यो। यसलाई म अर्को फिगरमा यसरी लेख्न सक्छु। जस्तै यो सब बिचमा हुन्छ 10C5, अनि यहाँ हेर यो भन्दा लेफ्ट साइडमा के हुन्छ? 10C4 10C3 10C2 10C1 10C0। यानी यो यहाँदेखि सुरु छ, बढ्दै जान्छ, अनि यो चाहिँ म्याक्सिमम हुन्छ। अनि फेरि यो भ्यालु थाहा छ केसँग इक्वल हुन्छ? यो हुन्छ 10C10 सँग इक्वल हुन्छ। अभियस, पहिलो र अन्तिम त इक्वल हुन्छ। अनि यो भ्यालु केसँग इक्वल हुन्छ? 10C9 हैन, यो हो के 10C9। त्यसपछि यो केसँग इक्वल हुन्छ? 10C8। अनि यो केसँग इक्वल हुन्छ? 10C7। अनि यो केसँग इक्वल हुन्छ? 10C6। त यसमा मैले के बुझाउन खोजेको हो कि यसरी यो इन्क्रिज हुन्छ, इन्क्रिज हुन्छ,
अनि म्याक्सिमम यहाँनिर पुग्छ अनि फेरि के हुन्छ त डिक्रिज हुन्छ। यो प्याराबोला टाइपको यसरी इन्क्रिज हुँदै जान्छ अनि यो म्याक्सिमम पुग्छ अनि फेरि त्यहाँबाट डिक्रिज हुन्छ। यो बाइनोमियल कोएफिसिएन्टहरुको अलिकति प्रोपर्टिज भयो। इन्ट्रान्स पोइन्ट अफ भ्यूले म भन्दैछु अनि हुन त हाम्रो 12 क्लासमा यो चाहिँदैन यिनीहरू। क्लियर छ? त यो त भयो 10 भनेको इभेन थियो त यो हो ग्रेटेस्ट। अनि अड भयो भने अर्को इक्जाम्पल हेर, अड नम्बर लिँदैछौ, मानौ 11 लिँदैछौ त सी को सफिक्समा के राख्ने कि यो म्याक्सिमम हुन्छ। त फर्मुला सम्झ, यो 11 - 1 यहाँ हेर, 11 - 1/2 11 - 1/2 अनि यो भनेको अरु केही न 11 सी, यो भयो 10/2 5 11 सी 5 र यो भनेको अरु हैन, यो भनेको अरु केही हैन 11 सी 6 हो। यानी यो भ्यालु हो n + 1/2। 11 बाट 1 घटाऊ 2 ले डिभाइड गर 5 अथवा 11 मा 1 जोड, यो नियम अनुसार 11 मा 1 जोड 12 12/2 6। बस यो 11 सी 6 भनेको केही हैन 11 सी अनि 11 + 1/2 हो। त यो दुईटा इक्वल हुन्छ, यो ठ्याक्कै दुईटा बीचमा हुन्छ। 11 वटा के रे 11 छ नि त पावरमा, त्यही भएर त्यसलाई म कसरी लेख्न सक्छु यहाँ हेर, कोएफिसिएन्टहरु हेर 11 C0 देखि लिएर कहाँसम्म C1 C2 C3 C4 C5 C6 7 8 9 10 अनि यहाँ कस्तो हुन्छ, दिस इज लेस देन दिस, दिस इज लेस देन दिस, लेस देन त यो दुटाको बीचमा इक्वल टु को साइन छ है, यो र यो इक्वल हुन्छ। यो मिडल टर्मको कोएफिसिएन्ट हो, दुईटै मिडल टर्मको कोएफिसिएन्ट हो, दुईटै इक्वल हुन्छ। अनि फेरि ग्रेटर देन यस्तो है यो। यसलाई म यो प्याराबोला टाइपमा लेख्ने हो भने 10C5 सरी 11 है, क्यान्सल गरौँ 11C5 अनि 11C6 यो दुटा इक्वल हुन्छ। अनि त्यसपछि यहाँ लेख्छु 11C4 11C3 11C2 11C1 अनि 11C0। यहाँ 0 देखि बढ्दै जान्छ 1 2 3 4 अनि यो म्याक्सिमम योसँग इक्वल यो हो। अनि यो केसँग इक्वल हुन्छ यतातिर लेखौँ 11C11 यो के 11C11 अनि यो केसँग इक्वल हुन्छ 11C10। 11 - 1 गर्दैन थाहा भइहाल्छ 11C10 अनि यो केसँग इक्वल हुन्छ 11C9 अनि यो केसँग इक्वल हुन्छ 11C8 अनि यो केसँग इक्वल हुन्छ 11C7। त यसरी यो बढ्दै जान्छ, यो म्याक्सिमम हो, योसँग यो इक्वल हो अनि फेरि डिक्रिज हुन्छ। यस्तो हुन्छ यो बाइनोमियल कोएफिसिएन्टहरुको अलिकति प्रोपर्टिज भयो यो। आई होप तिमीहरूले यो कुराहरू बुझेको होला। अब यसपछि म केही इक्जाम्पल्सहरु गराउँछु है त।